So yeah, hello everyone, welcome back to a brand new video, welcome back to my channel, and in today's video I'm going to show you guys how to increase a bit of ground clearance in NK-250 Cfmoto. आज चाहिँ म हजुरहरुलाई NK-250 मा कसरी हल्का ग्राउन्ड क्लियरेन्स बढाउने एटलिस्ट 5 मिमी जति बढ्छ के यो खोल्नु भयो भने चाहिँ to do that you guys have to remove the belly pan. यो belly pan खोल्यो भने एटलिस्ट यतिको ग्राउन्ड क्लियरेन्स आउँछ के यसले यतिको खाइराछ as you guys can see the difference यति एक्स्ट्रा खाइराछ के यसले ब्रेकरमा यो ड्याङडुङ फुटिरा हुन्छ त्यो भन्दा राम्रो यसलाई खोल्देकै राम्रो It might look a bit ugly है म त्यो खोलेर देखाइदिहाल्छु त्यतिखेर हेर्नुस् कस्तो डिफरेन्स हुन्छ सो एज यु गाइज क्यान सी दिस इज हाउ इट लुक्स राइट नाउ अनि यतिको ग्याप आउँछ एटलिस्ट 5 मिमी आउँछ झन् अगाडिबाट जुन यो छ नि यसले त झन् धेरै ड्याङडुङ ठोकिरा हुन्छ के कुनै बेला भाँचेको पनि होला नि एज यु गाइज क्यान सी कति टुक्रा टुक्रा भयो होला त्यही भएर चाहिँ म आज खोलेर ट्राई गर्न गइरहेको छु कस्तो देखिन्छ खोलेर पनि हेर्छु हाउ डज इट लुक अनि अर्को साइड पनि देखाइदिन्छु सो एज यु गाइज क्यान सी यो साइड त झन् कति धेरै खाएको छ एज यु गाइज क्यान सी यहाँ छ साइलेन्सर त्यो क्याटालिटिक कन्भर्टर अनि यो बेली प्यान यहाँ छ क्या देयर इज बिग अफ डिफरेन्स के 5 मिलिमिटरको डिफरेन्स आउँछ जस्तो मलाई लाग्छ क्या इन्क्रिज मजाले हुन्छ ग्राउन्ड क्लियरेन्स यसले गर्दा यो फुटिरहेको हुन्छ अनि धेरै बिस्तारै ब्रेकरहरूमा पुरै केयरफुली चलाउनु पर्ने हुन्छ क्या अनि यो निकाल्दियो भने त एटलिस्ट अलिकति ग्राउन्ड क्लियरेन्स भनेर पिस अफ माइन्ड हुन्छ क्या सो आइ एम ट्राइङ टु डु द्याट है टुडे 4वटा बोल्ट्स हुन्छ त्यसपछि यो खोलिसकेपछि यहाँको यो असेम्ब्ली नै खोल्नुहुन्छ भने झन् राम्रो यहाँदेखिको 10 मिलिमिटरको सकेट छ दुईटा त्यो पनि म खोलेर हजुरहरूलाई अहिले देखाइदिइहाल्छु है सो लेट्स जस्ट रिमुभ इट है दिस इज 5 मिलिमिटर सोइल एन्ड कि यो चाहिँ चाहिन्छ इट्स सुपर इजी टु रिमुभ लाइक दिस म चाहिँ अर्को बेली प्यान इन्स्टल गर्न ट्राई गर्न गइरहेको छु क्या लाइक ड्युकहरूको कुनै भयो भने इन्स्टल भयो भने ड्युक नभए आरसीको त्यही भएर चाहिँ म यो खोल्न गइरहेको छु इफ मिल्यो भने मिल्यो हजुरहरूले हेर्न सक्नुहुन्छ अहिले बिफोर कस्तो छ यति धेरै ठाउँ यसले खाएको छ कि एज यु गाइज क्यान सी यो साइलेन्सर यहाँ छ कि क्याटालिटिक कन्भर्टर अनि यो यहाँ छ एज यु गाइज क्यान सी द डिफरेन्स त्यही भएर चाहिँ म यो खोल्दिन लागिरहेको छु यो ठोकेर चाहिँ फोकटमा फुटिरहेछ क्या बेकारमा सो यो फुट्नुभन्दा राम्रो यसलाई खोलेर राखिदिने नि बरु अलिकति लुक्स बिग्रिन्छ तर मलाई खासै बिग्रेको जस्तो पनि लाग्दैन एज यु गाइज क्यान सी यो पनि खोल्न चाहनुहुन्छ भने यहाँ छ 10 मिलिमिटर्सको दुईटा यतापट्टि अनि उतापट्टि पनि सेम नै होला यो पनि हटाइदिनु भयो भने झन् राम्रो क्लिन देख्छ सो अर्को साइड पनि रिमुभ गरौँ यता पनि सेम छ लाइक दिस एन्ड लुजन इट त्यसपछि चाहिँ खुल्ला हुन्छ इजिली है मैले रिमुभ गरिसकेँ हल्का अब डिफरेन्स त देखिन्छ अलिकति अग्ली पनि लाग्ला कोही बेला बट मलाई चाहिँ ठिकै लागिरहेछ अब ग्राउन्ड क्लियरेन्स इन्क्रिज भयो भने त अलिकति जे भयो भने ढुक्क हुन्छ नि त ब्रेकर्सहरूमा स्पिड ब्रेकर्स अनि ठाउँमा दुईजना राख्दाखेरि प्लेन राख्दाखेरि झन् धेरै ठोकिन्छ कि यो बाइकको सो एज यु गाइज क्यान सी यतिको डिफरेन्स आउनु भनेको त ठिकै हो नि अनि यो हेर्न सक्नुहुन्छ कति ठाउँमा यो फुटिसकेको छ तलबाट हेर्न सक्नुहुन्छ कति ठाउँमा क्र्याक्स छ यता पनि हेर्न सक्नुहुन्छ टुटा छ क्र्याक भएको छ अनि यसो हेर्न सक्नुहुन्छ ग्राउन्ड क्लियरेन्स धेरै कम बनाउँछ कि यसले झन् एज यु गाइज क्यान सी द डिफरेन्स यतिकै हेर्नुहोस् है यो यस्तो छ अहिले यतिको हटायो भने कतिको डिफरेन्स आउँछ क्या सो यु गाइज सुड वान्स ट्राई इट है एकचोटि ट्राई गर्नु होला कस्तो तपाईँहरूलाई मनपर्छ भने गर्नुहोस् मलाई त ठिकै लाग्यो यो खोल्दा पनि त्यस्तो नराम्रो त लागेन पहिलाको बाइक्सहरू यस्तो नै आउँथ्यो सो मलाई धेरै डिफरेन्स लागेन अलिकति ठिकठाकै लागिरहेछ त्यस्तो नराम्रो पनि लागेन यो पनि खोल्न चाहनुहुन्छ भने यहाँ 10 मिलिमिटर्सको सकेट चाहिन्छ अनि यो मजाले खुल्छ क्या यो चाहिँ इन्जनमा जस्ट कनेक्ट भएको मात्रै हो क्या इन्जनलाई केही हार्म हुँदैन यो बोल्ट खोल्दाखेरि खोलेर जस्ट यो खोल्ने अनि यसपछि यो बोल्ट हालिदिने अनि त्यसपछि केही फरक पर्दैन सो दिस इज हाउ इट लुक्स फ्रम द फ्रन्ट टु ग्राउन्ड क्लियरेन्स यत्तिकै बढ्छ कि यो खोल्ने बित्तिकै सो आई थिङ्क यु गाइज सुड ट्राई दिस मोड है यो मोडलाई एक चान्स दिनु जरुरी छ एज यु गाइज क्यान सी यतिको डिफरेन्स आउँछ यतिको बढ्छ ग्राउन्ड क्लियरेन्स हेर्न सक्नुहुन्छ सो आई थिङ्क यु गाइज सुड जस्ट ट्राई इट वान्स अनि कस्तो फिल हुन्छ बाइक मन परेन भने यु गाइज क्यान जस्ट अन्डु इट हेर्न सक्नुहुन्छ बढेको छ क्या जे भए पनि अघि यहाँसम्म थियो भनेपछि अहिले यहाँसम्म आएको छ क्या धेरै नै डिफरेन्स छ सो यु गाइज सुड गिभ इट अ ट्राई है म चाहिँ अब यो खोल्न पनि ट्राई गर्छु अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है त यसले गर्दा अझै अलिकति डिफरेन्ट देखिरहेको छ यो खोल्दै भने अझै क्लिन देख्छ सो जस्ट वेट टु रिमुभ द्याट है यु गाइज आर जस्ट गोइङ टु निड द 10 मिलिमिटरको सकेट एज यु गाइज क्यान सी मिटरको सकेटले हजुरहरूले त्यो चाहिँ खोल्न सक्नुहुन्छ यहाँको एउटा बोल्ट्स अनि अर्को यतापट्टि छ अनि उतापट्टि पनि ठ्याक्कै दुईवटा हुन्छ यो दुईवटा खोलेपछि यो एसेम्ब्ली निस्किन्छ यो खोल्दा झन् क्लिन देख्छ क्या सो लेट्स जस्ट रिमुभ इट एन्ड हाल्छ यु गाइज है त त्यही दुईवटा चाहिन्छ एउटा यहाँ छ अनि अर्को यहाँ छ अनि यही सकेटले खोल्दा हुन्छ यस्तो टुल किट छ मसँग म अहिले नै खोल्छु सो म हजुरहरूलाई खोलेर देखाउँछु है त अहिले हेर्न सक्नुहुन्छ इट लुक्स लाइक दिस अनि यो खोलेर हजुरहरूलाई देखाउँछु सो क्यान सी मैले एउटा बोल्ट खोलिदिइसकेँ त्यहाँको बोल्ट हो ठ्याक्कै यहाँ एज यु गाइज क्यान सी त्यहाँको हो त्यहाँ चाहिँ केही फरक पर्दैन इन्जनमा जस्ट कनेक्ट हुने बोल्ट हो यसलाई चाहिँ फेरि रिइन्स्टल गरिदिँदा पनि हुन्छ एउटा यहाँ छ अनि अर्को चाहिँ यहाँ छ यो पनि खोलेर हजुरहरूलाई फेरि यो रिइन्स्टल गरिदिँदा यही राख्दा पनि हुन्छ नभए चाहिँ यत्तिकै निकालेर यसमै राख्दा पनि हुन्छ यसले केही फरक पार्दैन एज यु गाइज क्यान सी देयर यसमा इन्जनसँग कनेक्सन हुँदैन कि जस्ट यो बोल्ट हाल्नलाई मात्रै यहाँ केसिङ बनाइदिएको हुन्छ यसले केही फरक पर्दैन बोल्ट हाल्दा पनि नहाल्दा पनि तर यहीँ हाल्नुभयो भने झन् सजिलो पछि यदि हाल्नुलाई सो या दिस इज हाउ टु डु इट अब यसमा इन्स्टल गरिदिनु नभए छुट्टै राख्दा पनि हुन्छ लाइक दिस
तर यसमै हालिदिएको राम्रो किनभने हरायो भने फेरि जाऊ सो या यु क्यान डु द्याट एज यु गाइज क्यान सी मैले यहाँको बोल्ट्स हालिदिइसकेँ है त उतापट्टि पनि सेम प्रोसेस हो एज यु गाइज क्यान सी एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ अनि यो रिमुभ हुन्छ यस्तो हुन्छ सुरुमा चाहिँ यो हटायो भने झन् क्लियर देख्छ क्लिन देख्छ सो एज यु गाइज क्यान सी दिस इज हाउ इट लुक्स हल्का अग्ली देख्न सक्छ त्यो क्याटालिटिक कन्भर्टरको बक्सले गरेर बट यसले ग्राउन्ड क्लियरेन्स चाहिँ बढाउँछ क्या त्यो प्लास्टिकको ग्राउन्ड क्लियरेन्स जुन हुन्छ नि त्यो प्लास्टिक छुने ठोकिने फुट्ने त्यो चाहिँ बढ्छ क्या यसको त अब हजुरहरूले बढाउन सक्नु मिल्दैन कस त्यो त अब हटाउनै मिल्दैन स्टक पार्ट्सहरू एक्जस्टको पार्टहरू चाहिँ नछुकै राम्रो अब हजुरहरूले यहाँ सिधै बेन्ड पाइप हालेर एक्जस्ट हाल्नुभयो भने झन् बढ्छ तर त्यो चाहिँ नगर्नुहोस् किनभने यस्तो मोड यो बाइकहरूमा गर्नु हुँदैन इन्जन सिज हुने चान्सेस बढ्छ मोबिल खान्छ त्यही भएर यो प्लास्टिक रिमुभ गरेर एकचोटि ट्राई गर्नु चित्त बुझ्यो भने ठिक छ मन परेन भने हजुरहरूले फेरि रिइन्स्टल गर्दा हुन्छ क्या यो नखोल्दा पनि हुन्छ हजुरहरूले इफ त्यति टेस्ट मात्रै गर्ने भने मैले चाहिँ यो खोल्छु नै भनेर पर्मानेन्ट राख्छु भनेर मैले यो पनि हटाइदिएको खासमा इफ यु गाइज जस्ट वान्ट टु टेस्ट त्यो यो चाहिँ नहटाउँदा पनि हुन्छ है त्यहाँबाट अनि हजुरहरूले केही दिन टेस्ट गरेर फेरि रिइन्स्टल गर्दा पनि हुन्छ इफ यु गाइज डोन्ट लाइक द लुक्स है मलाई चाहिँ लुक्सले त्यति फरक पर्दैन पहिलाको बाइक्सहरूमा यस्तै नै आउँथ्यो मलाई यस्तो पनि मनै पर्छ कज आई सी द पाइप एन्ड द क्याट सो आई लभ इट डिपेन्ड्स अपन द पर्सन है इफ मन पर्छ भने गर्नुहोस् मन पर्दैन भने नगर्नुहोस् उतापट्टि पनि सेम प्रोसेस हो त्यही दुईवटा बोल्ट्स खोल्ने अनि फेरि रिइन्स्टल गरिदिने त्यही इन्जन केसिङमै यही दुईवटा 10 मिलिमिटरको बोल्ट छ यसलाई नै रिमुभ गरेपछि मैले लुज गरिदिइसकेको छु दिस इज हाउ इट लुक्स बिफोर अनि यो खोल्यो भने चाहिँ यस्तो देखिन्छ दिस इज हाउ इट लुक्स नाउ इट लुक्स क्लिन अनि यो इन्जनको बोल्ट चाहिँ यहीँ हाल्दिनँ हाल्यो भने झन् राम्रो देखिन्छ एज गाइज क्यान सी यो यस्तो छ खाली हुँदा यस्तो देखिन्छ यो भरि हुँदा यस्तो देखिन्छ सो रिइन्स्टल इट हेयर है यहीँ हालिदिँदा राम्रो So both sides मैले खोलिदिइसकेँ as you guys can see this is how it looks so as you guys can see it has been removed and now it looks like this है सबै कुरा इन्स्टल भइसक्यो त्यो बोल्ट्सहरू त्यो दुईवटा बोल्ट्स पनि रिइन्स्टल भइसक्यो अनि त्यहाँको सबै बेली प्यान प्लास्टिक बेली प्यान हटाइदिइसकेँ मैले सो दिस इज हाउ इट लुक्स इट डजन्ट लुक टु अग्ली टु मी एज यु गाइज क्यान सी बाइकसँग त्यस्तो नराम्रोसँग म्याच पनि नखाने होइन ठिकै देखिरहेको छ नट ब्याड एन्ड आई विल से इफ यु गाइज वान्ट टु डु इट है हजुरहरूको अलिकति भए पनि ग्राउन्ड क्लियरेन्स बढ्छ यति भयो भने अनि चाहिँ भयो भने त्यो प्लास्टिकको पार्टको चाहिँ वरि गर्नु पर्दैन नि त सो इफ यु गाइज वान्ट टु डु इट इन्क्रिज हुन्छ अलिकति भयो भने ग्राउन्ड क्लियरेन्स दुईजना बस्दाखेरि चाहिँ झन् धेरै नै फरक पार्छ होला एन्ड त्यसको ग्राउन्ड क्लियरेन्स त हटाउन मिल्दैन त्यो बक्सलाई जसरी पनि अब राख्नै पऱ्यो स्टक बाइक बनाउनलाई नभए त एक्जस्ट हाल्नुहोस् अनि यहाँदेखिको बेन्ड पाइप हुन्छ अनि यति गाउँछ अनि यति सबै ग्राउन्ड क्लियरेन्स बढ्छ क्या इफ यु गाइज वान्ट टु डु द्याट यु गाइज क्यान अल्सो डु द्याट बट इन्जन हार्म हुन्छ हजुरहरूको इन्जन सिज हुने सम्भावना बढ्छ छिटै नै इन्जन सिज हुने चान्सेसहरू आउँछ सो इफ यु गाइज वान्ट टु डु द्याट गर्न सकिन्छ ठुलो कुरा होइन बट इन्जनलाई चाहिँ प्रोटेक्ट गर्न चाहनुहुन्छ भने एक्जस्ट नहाल्नुहोस् आफ्नो बाइकमा म त त्यति नै भन्छु यो प्लास्टिकको फ्ल्याप हटाएर पनि हजुरहरूले अलिकति भए पनि ग्राउन्ड क्लियरेन्स बढाउन सक्नुहुन्छ अनि मैले चाहिँ अब नेक्स्ट टाइम चाहिँ अर्को मोड गर्न लागेको छु इफ ड्युक नभए आरसीहरूको बेली प्यान पायो भने यत्रो आउँछ नि जुन ठुलो खाले त्यो इफ लाग्यो भने हाल्न ट्राई गर्न खोजिरहेको छु क्या त्यही भएर पनि मैले खोल्या हो अनि ग्राउन्ड क्लियरेन्स बढाउनलाई पनि खोल्या हो अनि हजुरहरूलाई इफ मन पर्छ भने हजुरहरू खोल्दा हुन्छ इफ यस्तो लुक्स मन पर्दैन भने हजुरहरू नखोल्नुहोस् इफ ठिकै लाग्छ भने मलाई त ठिकै लाग्यो सो मैले चाहिँ खोलेर हेरौँ अलिक दिन राखौँ मन परेन भने फेरि इन्स्टल गरिहाल्ने नि आफ्नै त हो सो इफ यु गाइज लाइक इट यु गाइज क्यान डु इट अलिकति भयो भने हजुरहरूको ग्राउन्ड क्लियरेन्स बढ्छ इफ मन पर्दैन भने चाहिँ हजुरहरूले यो मोड इग्नोर गर्दा हुन्छ है त सो या लेट मी सो द डिफ्रेन्स है सो एज यु गाइज क्यान सी द ह्युज बेली प्यान है अनि हेर्न सक्नुहुन्छ यस्तो आउँछ क्या यत्तिको हुन्छ यो हटाउँदा चाहिँ यत्तिको बढ्छ क्या यत्तिको जुन ग्याप छ नि यहाँ नजिकको यो प्लास्टिकको यो चाहिँ बच्छ क्या अनि यहाँ हेर्न सक्नुहुन्छ ठोकिँदा यिनीहरू सब क्र्याक भइसकेको छ क्या त्यही भएर चाहिँ यसलाई बचाउनलाई चाहिँ मैले खोलिदिएको हो यहाँ तराईमा त त्यस्तै हो अफ रोडहरू हुन्छ ब्रेकरहरू धेरै नै हुन्छ सो त्यही भएर चाहिँ मैले यो खोलिदिन लागेको अनि अर्को बाइकको पनि ट्राई गर्न सकेँ सो या हल्का फल्का क्लिन पनि गरिदिएको एज यु गाइज क्यान सी यसलाई चाहिँ म भयो भने पेन्ट गराउँछु लाइक दिस ब्ल्याक कलर यस्तो भयो भने नभए यस्तै ब्ल्याक फुल यसलाई नै सबैलाई कलर गराउँछु अनि त्यसपछि बाइकसँग पनि म्याच खान्छ So yeah, that was all for this video and त्यसरी नै मैले ट्युटोरियल देखाइदिसकेँ कसरी खोल्ने कसरी यो बोल्ट्सहरू कस्ने भनेर त्यही देखाउनु थियो एन्ड इफ हजुरहरूलाई मेरो भिडियोज मन पर्छ भने प्लिज लाइक माई भिडियो एन्ड प्लिज सब्सक्राइब टु माई च्यानल प्लिज हेल्प मी ग्रो अ बेट अनि सेयर गरिदिनु आफ्नो CFmotoवाला साथीहरूसँग उसलाई पनि हेल्प हुन्छ ग्राउन्ड क्लियरेन्स अलिकति भए पनि बढ्छ यति भए पनि एज यु गाइज क्यान सी द डिफरेन्स सो या द्याट्स अल त्यति नै भन्नु थियो त्यति नै देखाउनु थियो सो आफ्टर सेइङ अल अफ दिस आई विल सी यु गाइज इन द नेक्स्ट वान टिल देन राइड सेफ राइड हार्ड एन्ड पिस आउट